आज फेरि युवा मोर्चाको तर्फबाट म दुई चार शब्द राख्न लागि आइरहेको छु। यो राख्नु पर्ने काम चाहिँ के भयो भन्नुहुन्छ भने, अहिले भर्खर मात्रै मैले सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि सामाजिक सञ्जालमा 9 तारिकको एउटा डेटमा बङ्गाल गभर्मेन्टले मेमो नम्बर 73/S20 एउटा अर्डर भर्खर पारित अर्डर पठाउनु भएको रहेछ। त्यसमा लेखिएको रहेछ, जहाँसम्म हामीले बुझ्नु पर्दाखेरि चाहिँ त्यहाँ लेखिएको रहेछ 15% जुन सिक्लिङको निम्ति भनेर चाहिँ एउटा काम बगानमा काम लाउने फेरि भनेर, जुन अहिले बगानको अवस्थालाई हेरेर, जुन अब रिक्वेस्ट मालिकहरूको रिक्वेस्टलाई हेरेर सायद हुनसक्छ बङ्गालकी मुख्यमन्त्री श्री ममता ब्यानर्जीले सायद यो नोटिसलाई पठाउनु भएको होला है। तर हामी युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा चाहिँ यसको सिधा सिधी विरोध गर्छौँ। कारण किन भन्नुहुन्छ भने, पहाडमा र चिया बगान क्षेत्रमा कुनै पनि प्रकारको हामीले अहिलेसम्म सुविधाहरू पाएका छैनौँ, र यो COVID-19 जुन चाहिँ एउटा महामारी छ, यो महामारीबाट बाँच्ने हाम्रोमा कुनै पनि उपाय छैन, र चिया बगानको कुनै मालिकहरूले पनि त्यो सुविधा हामीलाई दिन सक्छ होला भन्ने कुरा हामी एकदमै मान्दै मान्दैनौँ। र त्यस प्रकारले हेर्दा साधारण जनसाधारणलाई हेर्दाखेरि, भोलि गएर चिया बगानको युनियन्सहरूले के बोल्छन् कसो बोल्छन् म जान्दिनँ है, तर हामी गोर्खा जनमुखी युवा मोर्चा चाहिँ सिधा सोधी यो अर्डरको विरोध गर्दछौँ। यही हो कारण के भन्नुहुन्छ भने, तपाईँहरूले भोलिको दिन यो COVID-19 को चपेट दार्जिलिङ पहाडमा नपसेको भए एउटा कुरा हुने थियो, तर कता कता संक्रमण सुरु भइसकेको दुई चारवटा अब जस्तै कालिम्पोङको केसहरू आइसके पश्चात यहाँ संक्रमण हुँदैन होला भन्ने कुरा आउँदैन, र यो 15% 20% काम लाउने भन्ने कुरा यो मालिकले कसरी लाउँछ, त्यो कुरा मालिकले उहाँले के हाम्रो यो सेक्युरिटी पुरापुरी गर्न सक्नुहुन्छ त, नत्र होइन साँच्चै उहाँले कामै लाउनुहुन्छ भने टोटली 100% यहाँनिर निक्लेर डक विदिन डकुमेन्ट्स लेखापढी गरेर एक दिन एकजना पनि मान्छेलाई यसको चपेटमा आयो भने उसको परिवारदेखि लिएर सबै कुरो जिम्मा लिन्छु भनेर चाहिँ काम लाउनु अगाडि आउनुपर्छ। हामी युवा मोर्चा यही भन्न चाहन्छु तपाईँहरूलाई, विशेष गरी अर्डर जसले पठाए ठिकै छ, अर्डर पठाउनेलाई पनि यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले गार्डनमा बस्ने हामी साधारण जनसाधन, बङ्गालको जति पनि चिया बगान क्षेत्रमा बस्ने श्रमिकहरू छ, श्रमिकहरू विषय लिएर सोचिदिनु भन्ने अनुरोध गर्छौँ। किनभने मालिकले कमाउने भाडा मात्रै नसोचिनु, अरू पनि त कम्पनीहरू बन्छ, अरू पनि कम्पनीहरूलाई लस छ, के चिया बगानलाई मात्रै लस भएको छ र? हामी साधारण जनसाधन काम बगानमा जो काम गर्छौँ उहाँहरूलाई लस भएको छैन र? हामीलाई पनि साह्रो छ, नानीहरू पढाउनु लागि हामीलाई पनि त पैसा रुपियाँको साह्रो छ, तर पनि यो जुन अवस्था छ, पुरा भारतवर्ष मात्र नभएर विश्वमा जुन एउटा महामारी छ, त्यो महामारीको समयमा हामी पनि आफू लस खप्न तयार छौँ भने के चिया बगान क्षेत्रको मालिकहरूले यो विषयमा अलिकति लस खप्न सक्दैन त? र के उहाँहरूले हाम्रो सेक्युरिटी दिन सक्नुहुन्छ त? अगर सेक्युरिटी दिनु बगान खोल्नुभन्दा अगाडि, अगर उहाँहरूले 100% सेक्युरिटी, कसैलाई केही भयो भने उसको घर परिवार सबैको जिम्मा लिनु चाहनुहुन्छ सक्नुहुन्छ भने कागजपत्र गरौँ, अनि मात्र कामहरू लाउने कोसिस गरौँ। यसरी यो घरिघरि बिचमा आएर काम लाउने यो कुरा नगरौँ। जबसम्म देशबाट हामी यही भन्न चाहन्छौँ, युवा मोर्चा यही रिक्वेस्ट गर्न चाहन्छौँ सबैलाई, कि सरकारलाई पनि प्लिज, हामी पनि मान्छे हौँ, यस क्षेत्रमा काम गर्ने जुन श्रमिकहरू छ, श्रमिकहरू पनि मान्छे हुन्, त्यसले गर्दा उहाँहरूलाई पनि मान्छेको जस्तो व्यवहार गरिदिने अनुरोध गर्दछु। सबैलाई जुन प्रकारको जुन आँखाले हेर्दैछ त्यही दृष्टिले हामीलाई पनि हेरिदिउन् भन्ने आशा राख्छौँ, र उहाँहरूलाई रिक्वेस्ट गर्दछु भारत सरकार साथै बङ्गाल सरकारलाई पनि। जय गोर्खा, जय गोर्खाल्यान्ड, धन्यवाद।